स्वागत नेपालले त भन्नुभएको छ राजाले एक आवाज दिनु पर्यो हामी नेपाल कब्जा गर्छौँ भन्नुभएको छ। नेपाल कब्जा होइन यसो भाषण शासन गर्न पाउनु हो। अर्को राजावादीको कुरा गरौँ दुर्गा प्रसाद। उनले आफ्नो इन्टरभ्यूमा राजाको आफ्नै पैसा विदेशी ब्याङ्कमा छ। अब के को राजावादी? अब यहाँ राणा राजा ल्याउने भनेर हिँड्नुहुन्छ भनेर प्रकाश सुवेदीको सोमै बोल्नु भएको छ वा कसरी राजावादी। अब अर्को पात्र ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको कुरा गरौँ। उनले त अझ युवराज पारसलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लागेको हामी राजावादी होइनौँ र यो राजा हामी मान्दैनौँ भनेर उहाँले सूत्र टिभीमा इन्टरभ्यू दिनु भएको छ। अब लिङ्गदेनको कुरा गर्ने हो भने उनी पनि वास्तवमा सम्झौता गरिसकेका थाकिसकेका गणतन्त्रसँग हात उठाएर आत्मसमर्पण गरिसकेका राजावादी हुन्। खोक्रो राजावादी हुन्। किन मैले भनिरहेको छु भने आफूलाई फादर अफ रिपब्लिक भन्ने प्रचण्डको क्याबिनेटमा गएर मन्त्री खान पुग्नुभयो। अब कमल थापाको त के कुरा गर्ने? ए बाबा नवराज सुवेदीमा के को राजावादी भन्नुहुन्छ तपाईँ? राजा ज्ञानेन्द्रको सबभन्दा ठुलो बदनाम गर्ने पात्र तिनै हुन्। तिनले किताब लेखेर बदनाम गरेको होइन। त्यो के को डिजाइनमा रको डिजाइनमा आएको किताब हो कि स्वेच्छाले लेखेको? हिजो एउटा राजावादीको बैठक देख्नुभयो त्यहाँ पनि अलि लफडा परेको देखिन्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा अहिले यिनीहरू विकेन्द्रित भयो अरे गाउँ गाउँ जाने भए। अब गुटुटु कुदे अब काठमाडौँमा केही सिप नलाग्ने भयो। कमल थापालाई राजावादीको नेता मानेर लिङ्गदेनलाई नेता मानेर ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीलाई नेता मानेर जान सक्छन्। अस्ति भर्खर भिडियो भाइरल भएको छ त राप्रपाले ल्याउँदैन राजा ल्याउने भए कमल थापाले उहिले ल्याउँथ्यो भनेर ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले भाषण गरे होइन। राजावादीमा पुराना नेता नवराज सुवेदीले कमल थापाले होइन अब युवा आउनुपर्छ युवाले राजा ल्याउँछु भनेर लागि परेन राजावादीहरू। सुन्नु मेरो कुरा यो भनेको के हो भने चरम असन्तुष्टिको विस्फोटन हो। उनीहरूभित्र स्वीकृत नेतै छैन किनभने उनीहरूसँग एजेन्डा छैन। शान्तिको परेवा उडाउँछौँ भन्छन्। 2046 सालमा अथवा यहाँको नेताहरू फेल भएर गणतन्त्र फेल भएर चाहिँ अब के को फेल र पासको कुरा गर्नुहुन्छ? डिस्टिङसनै आउला यसलाई सुधार गणतन्त्र खतरामा छ भन्ने पनि छ नि। हैन सुन्नु न नेताहरूले काम गर्न सकेनन् दलतन्त्र हाबी भयो यसकारण चाहिँ हरेक चिज सम्भावनामा मात्रै होइन खतरामा पनि रहन्छ। यो कुरा ख्याल गर्नु होला। मान्छेको जीवनै तरवारको धारमा उभिया हुन्छ। अरू कुरो त कुरै छोड्नु न। हिजोको भाँडो यो त तपाईँले देख्नुभयो लगभग कुटपिटकै अवस्थामा पुग्यो राजावादीको बैठकमा लफडा देखियो। त्यहाँ गाड कोराको भुँडी फोराफोर एकै अर्कालाई भडास उतार्ने। कमल थापा बोल्दै थिए उनको माइकै खोज्न झन्डै पुगे होइन। अब कमल थापा पनि म बोल्दिनँ तपाईँहरूले डिस्टर्ब गर्नुहुन्छ भने। अब कमल थापालाई ब्रान्डिङ गरेर यो सब के हो भने वास्तवमा भन्ने हो भने कमल थापा राजेन्द्र लिङ्गदेन अथवा यो राप्रपा पङ्क्ति यिनीहरू हिजो कुनै कालखण्डमा राजाका भात खौरे थिए होलान् अहिले होइनन्। नवराज सुवेदीको कुरा गरौँ। अब उनी कसरी सर्वमान्य नेता? के उनी गणेशमान हुन्? रामेछापबाट फ्याङ्लो झोला बोकेर 30 वर्ष पञ्चायत हुँदाखेरि 27 वर्ष राष्ट्रिय पञ्चायत खाएर 14 वर्ष मन्त्री भएका यीसँग अरबौँको सम्पत्ति भएको विश्वास गरिन्छ। त यिनले रामेछापमा विकासको नाउँमा सिन्को भएको छैनन्। तपाईँले देखिहाल्नु। तपाईँले राजावादी नेतृत्वको बारेमा प्रश्न गरिरहनु भएको छ होइन? तर जनता त सडकमा आए नि। भारतीयहरूलाई नागरिकता दिन त्यतिखेर सूर्यबहादुर थापाले पञ्चायत सेटिङ गरेर पञ्चायतलाई जिताउन के गर चोथामल जटिया नाम गरेको एउटा कुख्यात छालाको तस्कर व्यापारीलाई सर्पको छाला तस्करी गर्ने अनुमति दियो। नागरिकता दिने कुरा गरेर उसँग घुस खायो कमिसन खायो यी यावत कुरा छन्। अनि ओमेगा घडीमा राजा ज्ञानेन्द्रलाई तपाईँले राजावादीको विरोध गर्दा डर लागेको छैन? के को डर? माओवादी राजावादीको छ भन्छ बाबा। नागरिकहरू माओवादी युद्धमा हुँदा बन्दुक बोकेर हिँड्दा पनि विरोध गर्थे नि। माओवादी त्यस्तो किसिमको लाल आतंक फैलाएको भनेर राइफल बोकेर हिँड्दा पनि त मान्छेले जीव ज्यानको बाजी राखेर आलोचना गरे। राजावादीले आह्वान गरेको जोसमा 4-5 हजार 10 हजार मान्छे किन पनि हुन्छन् भने उनीहरूको पनि त भोट ब्याङ्क छ परम्परागत भोट छ। अब यो राप्रपाले सडकमा यो तमासा किन गरे यसको पछाडि दुईटा रिजन छ। कमल थापा छिटोभन्दा छिटो यो राप्रपामा विलय हुन चाहन्छन्। लिङ्गदेनवाला उनको स्वार्थ त्यो छ। उनलाई राजा आउँछ आउँदैन मतलब छैन। उनले आफ्नै दरबार बनाइसके बुढा नीलकण्ठमा निर्मल निवासभन्दा ठुलो छ। तर पूर्व गृहमन्त्री भइसकेका मान्छे कमल थापा आज घिसारिया छन् सडकमा। ए बाबा उनको निर्देशनमा कति मान्छे घिसारिए कति मान्छेलाई गोली लाग्यो दोस्रो जनआन्दोलनमा। व्यक्तिगत रूपमा मलाई कमल थापाप्रति केही पनि भन्नु छैन। उनी परराष्ट्र मन्त्रीको रूपमा सफल थिए गृहमन्त्रीको रूपमा असफल हुन् एउटा कुरो। दोस्रो कुरो कमल थापालाई त्यस्तो ठुलो चोटपटक पनि आएन। म घिसारिँदा मैले भाटा खाँदा साटा खाँदा मान्छेले चर्चा गरेनन् होला। कमल थापा ठुलो पदमा थिए त्यसकारण उनीप्रति हमदर्दी भन्दा नि खिसिटी उभिको विषय किन बनायो त? कमल थापाप्रति मान्छेको सिम्पैथी किन जागेन? एउटा कुरो त्यहाँबाट बुझ्नुहोस्। लिङ्गदेन र कमल थापालाई खुद उनीहरूले अस्वीकार गरे। अब उनीहरूले अस्वीकार गर्नु पर्ने पात्र भनेको नवराज सुवेदी। तपाईँको यी मान्छे भनेको पञ्चायतमा पनि कुस्त कमाएका मान्छे। राजाबाट 14 बिघा 17 बिघा जमिन लिएको ल हेर्नु त।
अब त्यसरी भुँडी भरेका मान्छेले ठुला कुरा नगरे हुन्छ र जहाँ पनि कन्जर्भेटिभ फोर्सको पनि भोट ब्याङ्क हुन्छ। यो राप्रपाले के गर्न खोजिरहेको छ भने भोलि दुर्गा प्रसादले पार्टी खोल्दैलान् बाहिर आएर अथवा उनी बाहिर नआएरै भोलि अर्को राजावादी गुट बन्नुभयो दल बन्नुभयो भनेर हतार आफ्नो ढोक्सामै सबै राजावादी मत हाल्न खोजेको। अनि दीपक बोहराको ठाउँ उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि उसले जमानत गुमाउनु नपरोस् भन्ने हो। अब राप्रपालाई न काङ्ग्रेसले बोक्ने भयो न एमाले, सिङ्गल उठ्दा काहीँ प्रत्यक्षमा नजित्ने भयो। अनि त्यसपछि समानुपातिकमा अलिकति भोट बढाउन खोज्या हो, त्यति हो। यिनीहरूको केटाकेटी आए गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, टाई फिस, हात्ती आए फुस्सा। यिनीहरूसँग इन्टरनेसनल लेजिटिमेसी अन्तर्राष्ट्रिय समर्थन पनि छैन, व्यक्तित्व पनि छैन, कृतित्व पनि छैन। त्यही भएर यिनीहरूले त यो राजावादी आन्दोलन बेची खान्छन्। हेर्नु होला, यिनीहरू सरकारमा जाने कुरोको बहस गर्छन्। अब यस्ता छन् यिनीहरू। जगमान गुरुङले भनेन हुन त हाउडे कुरा गरिरहेको थिएँ, यति गते आउँछ उति गते आउँछ भनेर। अब यता राजा ल्याउँछु भनेर उफ्रीताफ्री गर्ने, उता सदनमा गएर काजु खाँदै अब बजेटको बारेमा छलफल गर्ने। अनि त्यस्तो तालले आउँछ, काशी जाने कुत्तीको बाटो हुँदैन। अब राजा आउँदैनन् होइन, एउटा कुरो तपाईँलाई भन्छु, राजा म सिरियसली कुरो तपाईँलाई गर्छु, राजाले स्पेस पाउने हो भने दुईवटा अप्सन हो। कि त मिलिट्रीको संसारमा सत्ता पलट हुने भनेको मिलिट्रीको आधारमा सत्ता क्याप्चर गर्ने हो, सम्पूर्ण सत्ता क्याप्चर नेपालमा सम्भव छैन। अनि म भन्दैछु तपाईँलाई कि त्यो अप्सन हो, कि त तपाईँको के हुन्छ भने आम राष्ट्रिय सहमतिको आधारमा अन्तर्राष्ट्रिय परिवेशसहित जसरी कम्बोडियामा नरोत्तम सिम्मानुको स्पेस दिइयो होइन, अपदस्थ भइसकेको राजालाई त्यसै गरी दिने कुरोमा एमाले माओवादी सहितको शक्तिले राष्ट्रिय सहमति गरेर गोलमेच गरेर लौ न त यत्रो द्वन्द्व हिंसा अन्त्य हुन्छ भने ठिकै छ त, एक थान राजा ल्याइदेऊ न राष्ट्रपतिको ठाउँमा भन्ने हो। अब यो दुईटा उपाय हो। तर यी राजाभन्दा चर्का राजावादीले यो माहौल भाँड्दैछन्, बिगार्दैछन्। यिनीहरूले राजालाई साँगो र घेरामा राख्न खोजिरहेछन्। व्यक्तिगत रूपमा राजाको नाति हृदयेन्द्रज्यूप्रति मेरो सद्भाव नै छ, त्यस्तो केही छैन। भू राजनीतिको कारण सिद्धान्त प्रभावित हुन्छ, सिद्धान्तको कारण भू राजनीति प्रभावित हुँदैन भनेर सायद रबर्ट डी कपलानले मनसुनमा ठिकै भनेका छन्। र मैले तपाईँलाई के भनौँ भने स्पष्ट रूपमा भन्दा पुण्य गौतमजीले भर्खर भन्नुभयो ज्ञानेन्द्र शाह राम्रो लाग्छ भन्नुभयो तपाईँले। व्यक्तिगत रूपमा मलाई ठिक लाग्छ। ज्ञानेन्द्र शाहले के गरेका थिए भनेर त हेर्नुहोस् त आउँछन् समाचारहरू। सुन्नु न, अहिले इतिहासको कुरा छोडिदियो कि मसँग तथ्य छैन, प्रमाण छैन, सबै कुरा छैन होइन। म कसैलाई गाली गलौज पनि गर्न चाहन्न। तर कुरा चाहिँ के हो, आज ज्ञानेन्द्र शाह मनपर्छ भन्नु होला, भोलि राजतन्त्र नै ठिक छ भन्नु होला। सुन्नु न, मेरो कुरो, म त सिद्धान्तनिष्ठ मान्छे हुँ, म कम्प्रोमाइज गर्दिनँ। म नेपालवादी हुँ, म राष्ट्रवादी हुँ, म योवादी त्योवादी भन्दा पनि देशभक्त मान्छे हुँ, देश जनता विकास समृद्धिको पक्षमा जान्छु। स्पष्ट रूपमा तपाईँलाई भन्दाखेरि राजाको सबभन्दा ठुला दुश्मन कोही छन् भने यिनै मण्डल हुन् जसले राजतन्त्रको सबै बाटोहरू अवरुद्ध गरे। एमाले पनि गणतन्त्र दिवस मनाए मान्छे छैन, तर राजावादी आन्दोलनमा हेर्नुहोस् त मान्छे धेरै थियो होइन। तेरिका तपाईँ कहाँ भ्रममा हुनुहुन्छ? एमाले सुन्नु न, जनताको कुरो म पछि गरौँला। तपाईँको एमाले रिपब्लिक डे मनाउँदा त्योभन्दा अगाडि 1 महिना अगाडि वैशाख 13 गते आह्वान गरेको जुलुस हेर्नुहोस् कति ठुलो थियो। त्यो त एमाले के भने यसो मुख बोला आउनुहोस् है त्यहाँ यसो चुले निम्तो छ भने भरमा त्यति गएका हुन्। त्यो पनि मिडियाले अन्याय गरेको छ। जुलुस हिँडिसकेपछिको फोटो ल्याइदियो के, जुलुस हुँदाको ल्याएन, मूल जुलुस हुँदाको हिँडिसकेपछि तितर बितर भएपछि भ्रमपूर्ण ल्याए। अब यहाँ त एमाले भनेको त सङ्गठित पार्टी भन्ने बुझिन्छ नि। एमालेलाई 1-2 लाख मान्छे उतार्न कुनै आइतबार छैन। यो कुरा ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। होला एमालेमा हिजो जति छन् कि बढेका छन् कि घटेका छन् त्यसको हिसाब किताब पछि लगाउँला। प्रधानमन्त्रीको लोकप्रियता घट्या जस्तो लाग्दैन तपाईँलाई? यस्तो लोकप्रियता भने सधैँ एकै कायम हुँदैन, कहिले उचाइमा हुन्छ, कहिले घट्छ, कहिले बढ्छ होइन, त्यो आफ्नो ठाउँमा छ। र हामी एमालेहरू दुधले धोएको पनि म भन्दिनँ। र लोकतन्त्रलाई जनताको वास्तविक लोकतन्त्र बनाउनुपर्छ, खानाको समस्या समाधान गर्नुपर्छ, शिक्षा स्वास्थ्यको राष्ट्रियकरण गर्नुपर्छ, आधारभूत जनताको आवश्यकता पुरा गर्नुपर्छ। यो बिहारी गणतन्त्रभन्दा माथि उठेर समाजवादमा पुग्नुपर्छ। यो कुरा हाम्रो हो र हामी त्यतातिर जान्छौँ। यो लोकतन्त्रलाई नेतातन्त्रको चङ्गुलबाट मुक्त गरेर वास्तविक समाजवादी लोकतन्त्र बनाउनुपर्छ भन्ने पक्षमा हामी रहँदै पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ जान्छन् त्यहाँ राजा हो देश बचाउको नारा चल्छ। सुन्नु त्यो त के छ भने राजालाई चाहनेवाला पनि होलान्, राप्रपाको पनि एउटा विङ्स राजावादी नै छ। अब यो कमल थापाको कुरा गर्ने हो भने कमल थापा मैले यो प्रमाणै देखाउनु पर्दैन, चारैतिर आएछ। वंशीय राजनीतिलाई समर्थन गर्न सकिँदैन। अब देशमा गणतन्त्रको माहौल आयो, राजतन्त्रको अप्सन समाप्त भयो भन्दै अस्ति भर्खर 2022मा ट्विट गरेको। त्योभन्दा अगाडि केपी शर्मा ओलीज्यूको सरकारमा संविधान कबुल गरेरै
गएको त्यतिखेर संसारकै उत्कृष्ट संविधानमध्ये एक भनेकै हो र कमल थापा लेङदेनहरूले 72 को संविधान स्वीकार गरेर त्यसमा हस्ताक्षर गरेका हुन्। त्यति मात्रै होइन, बिना तामाङ भन्ने एकजना क्रिस्चियनलाई सांसद बनाएर धर्मनिरपेक्षता भन्ने कुरालाई उनीहरूले कबुल गरिसकेका छन्। बिना तामाङ क्रिस्चियन हुन्। त्यसै गरी बरु चित्रबहादुर केसी भन्ने नैतिकता होला, यिनीहरूमा छैन। प्रदेश सरकारमा गएर भत्ता खाइरहेछन्, गणतान्त्रिक भत्ता खान्छन् यस्ता मान्छेहरू। अनि 2046 सालमा संविधानले सुनिश्चित गरेको छ नि त उनीहरूलाई सांसद बन्ने, आवाज गर्न पाउने भन्ने त संविधानले नै सुनिश्चित गरेको छैन। अनि त्यसो भए त तपाईँको एउटा कुरो म तपाईँलाई भन्छु, मेरो सिद्धान्तले नदिएको कुरोमा म किन जान्छु? सम्झौता गरेर होइन। उनीहरूको सिद्धान्त के छ? यो गणतन्त्र मान्दिनँ, सङ्घीयता मान्दिनँ, धर्मनिरपेक्षता मान्दिनँ। मैले तपाईँलाई भनिहालौँ, अब ती सब कुरोमा सम्झौता गरेर उनीहरू यो सिस्टममा आयो नि त। उनीहरूमा हिम्मत र दम थियो भने, जस्तो नारायण मान बिजुक्छे अहिलेसम्म सरकारमा गएका छैनन्। उनी के भन्छन्? संसदीय व्यवस्थाको सरकारमा जानु भने ढलमा डुब्नु सरह। सिद्धान्तमा अडिग छन् नि, उनी प्रधानमन्त्री हुन सक्थे यदि सम्झौता गरेको भए। चित्रबहादुर केसीलाई एउटा प्रदेशको मुख्यमन्त्री सहित तपाईँहरूले पद दिनुहोस् भन्दा नि बाबाकी दुवाई सङ्घीयता खर्चियो हो, सेतो हात्ती हो, हामी जाँदैनौँ भने उनले अस्वीकार गरे। तर जनताहरू सडकमा आएको छ नि राजा चाहियो भनेर, होइन र? यो त यथार्थ हो नि, होइन र? जनता भनेको हरेक पार्टीमा लागेका अनुहारहरूलाई जनता भनिन्छ। आम जनताको प्रतिनिधित्व त्यहाँ छैन, किनभने अहिलेको उनीहरूको अवस्था के? टाइटाइ फिस, हात्ती राजावादीहरू जनता होइन नि त? जनता त सबै हुन् कि, यो देशको नागरिकै हुन्। अब उही विदेशी नागरिक या घुसपैठ छन् भने बेग्लै कुरा होइन। अब चिनिँदैन कोही, तराई मुल्का जस्ता देखिन्छन्, सिवापारीबाट आउँछन्, क्रस बोर्डर क्राइम गरेर पनि हिँडेका हुन्छन्, त्यो बेग्लै कुरा हो। तपाईँलाई मैले एउटा रिसर्च गर्ने अवसर दिन्छु, आजदेखि तपाईँ रिसर्च गर्नुहोस्। म तपाईँलाई अफ इयरमा नामै भन्नु होला। 2046 सालमा मेची क्याम्पसमा आन्दोलन चलिरहँदा विद्यार्थी नेता राम थापाको छातीमा घप्पै छुरी रोपेर मारेर कर्तव्य ज्यान मुद्दामा जेल पर्ने अपराधी अहिले ठुलो नेता छ राप्रपाको। को हो त्यो? पत्ता लगाउनुहोस्। नम्बर 1। नम्बर 2, आफ्नो यति लामो बागे जुगा मुसार्दै ठुला कुरा गर्ने एकजना सांसदको बुवाले नेपालको महान शहीद भीमदत्त पन्तको चट्टै टाउको काटेको भारतको इसारामा 2 बाकस पैसामा सुनिएको प्रामाणिक तथ्य छ। यो नवल खड्गाले बनाएको फिल्ममा पनि त्यो दृश्य छ। पुण्य सरको चाहिँ तर्क चाहिँ यो राजावादीमा जुन नेतृत्व तह छन् यो सही भएन भन्ने यो भ्रष्ट छ, दोगला छ, यो क्रिमिनल माइन्डसेटको छ। मैले यो किन भनिरहेको छु भने कट्टेल दम्पतिको झापामा जग्गा निल्ने, जग्गा हडप्ने मान्छे पनि त्यहीँभित्र छ। 14 गट्टा 15 करोडको जग्गा खानी पनि त्यही छ। हिजोसम्म प्रेसर कुकर बेचेर आज ठुलो आलिसान महलमा बस्ने अनि त्यसपछि तपाईँको चिल्लो गाडीमा चढ्ने मान्छे पनि ती छन्। म यही भनिरहेको छु। मैले भन्दा पनि राजाभन्दा चर्का अर्का राजावादी हाम्रो डिबिराम खनाल जो सुरुदेखि नै छन्, उनले त भनिरहेछन् त बाबु तिमीले एसएलसीमा +2 नेपालबाट गरेको भने देखाऊ, तिमीले कहाँबाट गरौ, जनता झुक्क्यौनी भनेर उनले भनिरहेछन्। दीप प्रज्वलनमा हिमानी शाह जाँदा ढुङ्गा प्रहार भयो वाइसिएलले भन्छन्। अब त्यो मलाई थाहा भएन, त्यो प्रहार गरेको हो भने त्यो राम्रो कुरो होइन। फेरि दीप प्रज्वलनमा युवराज दिपेन्द्रको फोटो झिकिनु गम्भीर आपत्तिको कुरा हो, किनभने युवराज दिपेन्द्रलाई कलङ्कको अनावश्यक कालो टीका थपिएको छ, जबकि रातदरबार हत्याकाण्डको प्रमुख शिकारमध्ये उनी पनि हुन्। दिपेन्द्रले हत्या गर्ने कुरो सपनामा पनि सोच्न सकिँदैन। त्यसै भएर मैले तपाईँलाई के भन्न चाहन्छु भने यस्तो अफवाहको पछाडि जानु हुँदैन। अब राजाभन्दा चर्का राजावादी भनिने मण्डलले पञ्चेहरूले राजाको हुर्बत्तिए यी टीका लगाएर सत्तामा पुग्न आतुर थिए। तपाईँले देखिरहनु भएको छ कस्तो पात्र प्रवृत्ति छन्। अब 6 महिना अगाडिसम्म जननेता मदन भण्डारीको हत्यारा तिनै हुन् जो अहिले राजावादी भनेर हिँडेका छन्। दरबार हत्याकाण्ड गर्ने पनि यिनै हुन् भनेर पिएनपी लगायतको मिडियामा इन्टरभ्यू दिने स्वागत नेपालजी गएर दरबार हत्याकाण्ड फलाना तिवाना ढिस्कानाले बच्यायो भन्नुहुन्छ निर्लज्ज तरिकाले। अब उहाँले लोकतान्त्रिक गणतन्त्र बाहेक अब सबै भ्रम हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ भनेर उहाँले बोल्नु।